जितिया पर्व हामी कसरी मनाउँछौँ होइन त्यो कुरा हो। अब जितिया पर्व त्यो खासै छोराछोरीको लागि बुढाको लागि तर खासै धुमधाम हाम्रो यो हिन्दू नारीहरू होइन जनाले थारू जनजाति मधेसी सबजना हामीसम्म मनाइन्छ खासै। तर हाम्रो परम्परा से परम्परा से हाम्रो दादा पुर्खासम्म मनाइरहेको छ दादी दिदी मैया बाबू मैयासँग सब मना रहल छ। ओके लागि हमसब अपन बाल बच्चाके लागि आओर एकटा मे होइ छै जे ले तोहर माई खर्च दिन जितिया पातने छ लोकके ताहि लऽ कऽ ईसब हम जितिया मना रहल छी। तब छै जे हमसब शनिवारके दिन नहि नहा शनिवारके दिन नहाके दिन नहि अयतै तऽ हमसब जितिया नहि करबै। खास हम बिआह विवाह भेल छै ओसब मात्रै करतै विवाह नहि भेल छै तऽ ओसब नहि करतै। एहि लऽ कऽ आइ 17 बरसके बादमे शनिवारके दिन हम नहाके खाइवला दिन होइ छै। शनिवारके दिन हमसब नहाके खेलिए आओर रवि दिन उपास लिए रहबै। आओर रवि दिन उपास लऽ कऽ हम माइ खालता एकटा कुइआँ जकाँ खाता खुनलिए ओहिमे कथी कहै छै घेरौलाके पात खैर माटि आओर सिक्की आओर हमर भाइसब जे अपन भाइसब छै बहिनके लागि तीर धनुष मारलकै आओर हमसब आओर नाच गान करिके अपनो ड्रेस आओर पहचान आओर हमर संस्कृति छै थारूके वएहसब हम सब मना रहल छी।
सदस्य राष्ट्र भएको हुनाले नेपाल सरकारले थुप्रै सन्धि महासन्धि सम्झौताहरूमा हस्ताक्षर गरेको छ। त्यसमा पनि खास गरेर अन्तर्राष्ट्रिय श्रम सङ्गठन 169 2007 हस्ताक्षर गर्यो। त्यसै गरी 2007 सेप्टेम्बर 13 आदिवासी जनजातिको अधिकारका लागि घोषणा पत्रमा पनि हस्ताक्षर जारी गरेको छ। र यी दुईटै अन्तर्राष्ट्रिय यो डकुमेन्टमा चाहिँ नेपाल सरकारले अहिलेसम्म चासो देखाएको छैन। त्यसकारण नेपाल सरकारको यहाँ नेकपाको सचेतक भएको हुनाले नेपाल सरकारलाई सचेतक गराउनको लागि म माननीय शान्ता चौधरीज्यूलाई म अनुरोध गर्न चाहन्छु। आइलो कन्भेन्सनलाई जुन तरिकाले आइलो कन्भेन्सनमा लेखिएको छ आदिवासी जनजातिहरूको लागि जुन अधिकार सुरक्षित गरिएको छ त्यो सुरक्षित गराउनको लागि नेपाल सरकारलाई तुरुन्तै सचेतकको हिसाबले सचेत गराउनको लागि म माननीय शान्ता चौधरीलाई लगायत बालबालिका महिला तथा बालबालिका मन्त्रीज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। र त्यसै गरी संयुक्त राष्ट्र सङ्घमा आदिवासी सवालको तर्फबाट पनि प्रत्येक वर्ष नेपाल सरकारलाई हामीले विशेष यो अफिसियल हामी रिकमेन्डेसन जारी गर्दछौँ। र यस वर्षको पनि हामी यो सेप्टेम्बर अहिले यो सेप्टेम्बर 17 चाहिँ संयुक्त राष्ट्रको मुख्यालयमा यो महासभा चाहिँ सुरु भएको छ। नेपाल सरकारको तर्फबाट सायद परराष्ट्र मन्त्री सहभागी हुने मैले जानकारी पाएको छु। लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, जितिया पर्व थारू महिलाहरूले मनाउने अत्यन्तै महत्त्वपूर्ण एउटा पर्व हो र हाम्रो देश बहुभाषी बहुजाति बहुसंस्कृतिले भरिएको देश, त्यसकारणले हाम्रो देशमा यस्ता संस्कृतिहरू धेरै छन्। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म धेरै संस्कार संस्कृतिहरू, भाषाभाषी बोल्ने जनताहरू र विभिन्न जात जातिका जनताहरू बसोबास गर्ने यो देश अत्यन्तै गौरवपूर्ण देश हो र संसारका अरू देशका मान्छेहरूले नेपाललाई चिन्ने एउटा महत्त्वपूर्ण विषय के हो भने नेपाल बहुभाषी बहुसंस्कृति भएको देश र यो देशमा धेरै त्यस्ता खालका मौलिक संस्कार संस्कृतिहरूलाई हेर्न पाइन्छ, देख्न पाइन्छ, त्यहाँ जानुपर्छ भन्ने हिसाबले पनि धेरै बाहिरका हाम्रा पर्यटकहरू यो देशमा बहुभाषी बहुसंस्कृतिलाई हेर्नको लागि पनि यहाँ आउने गर्छन्। र जितिया पर्व पनि त्यही संस्कृतिभित्र पर्ने अत्यन्तै महत्त्वपूर्ण संस्कृति हो। प्रापूर्वकालदेखि खास गरी थारू समुदायमा यो पर्व मनाउँदै आइरहेको छ र हाम्रा संस्कृतिहरूलाई हामीले आफ्नो क्षमताले भ्याएसम्म यस्ता खालका संस्कृतिहरूलाई
जोगाउँदै लै जानु पर्ने हाम्रो कर्तव्य दायित्व हो र खास गरी थारू समुदाय भनेको हाम्रो देशको अत्यन्तै महत्त्वपूर्ण र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म फैलिएको समुदाय भित्र पर्दछ र यो समुदाय वास्तवमा अत्यन्तै इमानदार आफ्नै पौरखमा बाँच्न चाहने अत्यन्तै इमानदार समुदाय हो र यसले आफ्ना भाषा संस्कृतिहरूलाई आफ्नै पौरखले आफ्नै बलबुटाले कसरी यसलाई चाहिँ हामीले बचाउन सकिन्छ भन्ने हिसाबले पनि लागिराख्नु भएको छ र यसै क्रममा यहाँलाई म के अनुरोध पनि गर्न चाहन्छु के आह्वान पनि गर्न चाहन्छु भने हाम्रा संस्कार संस्कृतिहरूलाई हामीले बचाउनु पनि पर्छ त्यस्तै किसिमबाट कतिपय संस्कार संस्कृतिले हामीलाई पछाडि पारेको स्थिति छ भने त्यसलाई सच्चाएर हामी कसरी चाहिँ अग्रगामी भएर हामी अगाडि बढ्ने हामी समाजलाई कसरी अग्रगामी रूपले चाहिँ विकास गर्ने भन्ने बारेमा पनि हामीले सँगैसँगै ती विषयहरूलाई पनि हामीले सँगैसँगै लानुपर्ने आवश्यकता छ हामी खालि पुराना कुराहरूलाई मात्रै रुमल लिएर पनि हामी अगाडि जान सक्दैनौँ त्यस हुनाले राम्रा कुराहरूलाई बचाउने राम्रा कुरा संस्कार संस्कृतिहरूलाई बचाउने र कतिपय संस्कार संस्कृतिहरू त्यस्ता पनि हुनसक्छन् जसले गर्दा हामीलाई पछाडि पार्ने स्थिति पनि हुनसक्छ त्यस कारण यस्ता विषयहरूलाई पनि के अरे खास गरी थारू सङ्गठनहरू जो यो सङ्गठनमा लागेर धेरै यहाँले अध्ययन गर्नुभएको छ सङ्घर्षमा लाग्नुभएको छ यहाँहरू यो विषयलाई पनि अध्ययन गरेर हामी समाजको हरेक ठाउँमा आफूलाई पनि अग्रगामी भागमा विकास गर्नको लागि पनि यी विषयहरूलाई पनि अध्ययन गरेर कसरी हामीले हाम्रो समाजलाई सिंह समाजलाई अगाडि बढाउने यो कुराहरू पनि हामी सँगैसँगै छलफल गर्दै जानु आवश्यकता छ र खास गरी म महिलाहरूको बिचमा यहाँहरू जितिया पर्व भनेको खास गरी महिलाहरूको बिचमा धेरै मनाउने चलन छ र महिलाहरू यो समाजको आधा जनसङ्ख्या महिलाहरू हुनुहुन्छ थारू समुदायमा पनि आधाभन्दा धेरै महिलाहरू हुनुहुन्छ र हामी महिलाहरू यो समाजको आधा जनसङ्ख्या आधा जनशक्ति हो र हाम्रो हामीले भोगेका समस्याहरू समाजमा अनेकौँ त्यस्ता खालका समस्याहरूलाई अहिले पनि हामीले भोगिरहेको स्थिति छ महिलाहरूलाई अहिले पनि हेप्ने दबाउने विभिन्न ढङ्गले चाहिँ महिलाहरूलाई पछाडि पार्न खोज्ने यस्ता खालका संस्कार संस्कृति पनि अहिले हाम्रो समाजमा अहिले पनि छ त्यसमा महिलाहरू वास्तवमा पुरुष र महिला भनेको बराबर हो प्राकृतिक रूपले कि छोरा हो कि छोरी हुन्छ र छोरा र छोरी बराबर हो एउटा आमाको कोखबाट जन्मिँदा छोरा जन्मिँदाखेरि जसरी जन्मिन्छ छोरी पनि त्यसरी नै जन्मिन्छन् र यो समाजलाई हुर्काउने यो समाजलाई सञ्चालन गर्ने यो सृष्टि धान्ने भनेको छोरा र छोरी नभइकन यो सृष्टि धानिँदैन यो समाज अगाडि बढ्दैन त्यस हुनाले समाजमा पुरुष र महिला छोरा र छोरी दुइटै बराबर हुन् पुरुष ठुलो महिला सानो भन्ने कुरा होइन त्यस हुनाले हरेक क्षेत्रमा महिलाहरूलाई अगाडि बढाउने पुरुष जसरी अगाडि बढ्नुभएको छ महिलाहरूलाई पनि अगाडि बढाउनुपर्छ भन्ने सोच चिन्तनको साथ हामी महिलाहरू त्यो ढङ्गले चाहिँ हामी अगाडि बढ्नु आवश्यकता छ हामी माथि भएका त्यस्ता खालका समस्याहरू छन् हामी माथि हुने त्यस्ता खालका शोषण दमन अन्य अत्याचार छ भने त्यसको विरुद्धमा हामी एकजुट भएर हामी लाग्नुपर्ने आवश्यकता पनि हुन्छ र अहिले हामी सङ्घीय संरचनामा आएका छौँ देश सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहितको संविधान जारी भइसकेपछि हामी नयाँ संरचनामा आएका छौँ देशमा राजनीतिक परिवर्तन भइसकेको छ देशमा गणतन्त्र आइसकेको छ र हामीले गणतन्त्र अथवा अहिलेको संविधानले सम्पूर्ण जनताहरूलाई सार्वसत्ता सम्पन्न जनताको रूपमा स्थापित गरिसकेको छ चाहे त्यो कुनै जात जातिको हिसाबले कुनै भाषाभाषीको हिसाबले अर्थात् कुनै क्षेत्र खास विशेष क्षेत्रको हिसाबले पछाडि पार्ने कुरा नभएको त्यस्ता खालका पछाडि परेको जात जाति पछाडि परेको क्षेत्रहरूलाई अझ विशेष खालका चाहिँ योजनाहरू बनाएर सम्पूर्ण जनतालाई समान हक अधिकार दिने सम्पूर्ण जनताहरूको हक अधिकार स्थापित गर्ने भन्ने कुरा संविधानले नै उल्लेख गरेको छ त्यही ढङ्गले सरकारले पनि संविधानमा व्यवस्था भएको कुरालाई चाहिँ
त्यसलाई कार्यान्वयन गर्नको लागि नीति ऐन कानुनहरू बनाउँदै अगाडि बढिरहेको स्थिति छ। र अहिले पनि हाम्रो समाजमा खास गरी महिलाहरूको बिचमा अहिले पनि परम्परादेखि चल्दै आएको संस्कार कुसंस्कारहरू अहिले पनि विद्यमान छन्। हामी राजनीति परिवर्तन गरिसकेका छौँ तर पनि हाम्रो सोच चिन्तन संस्कारहरू अहिले पनि पुरानो परम्परावादी छ। अहिले पनि हाम्रो समाजमा बोक्सीको नाममा महिलाहरूलाई कुटपिट गर्ने, अमानवीय व्यवहार गर्ने यस्तो खालको संस्कारहरू अहिले पनि छ। यस्तो खालको संस्कारमा घुमाइ फिराएर चाहिँ फेरि त्यहाँ महिलाहरू नै त्यसमा चाहिँ समावेश भएको कुराहरू, धेरै महिलाहरू बोक्सीको नाममा महिलाहरूलाई नै कुटिँदै पिटिने स्थिति छ भने त्यस्तो कुराहरूमा महिलाहरू नै सहभागी हुने स्थिति छ। हामी सम्पूर्ण महिला दिदीबहिनीहरूले के हामीले के सोच्नुपर्छ अथवा यथार्थ के हो भने बोक्सी भन्ने यो समाजमा हुँदैन। बोक्सी भनेको एउटा कुसंस्कार कुरुति हो र बोक्सी भन्ने समाजमा हुँदैन र हामीले बोक्सी भन्ने कुरा चाहिँ न कसैलाई लगाउने अथवा त्यस्ता खालका कतै त्यस्ता खालका कुसंस्कार कुसंस्कृति देखियो भने त्यसको विरुद्धमा र त्यसलाई समाप्त पार्नको लागि हामी सबै महिलाहरू एकजुट भएर यस्ता खालका कुसंस्कारलाई अन्त्य गर्नुपर्छ भनेर हामी लाग्नुपर्ने पर्छ। हरेक क्षेत्रमा यदि अगुवाई गर्न सक्यौँ भने यस देशका आदिवासी थारूहरू जसको यो देश लागेको अन्त कहीँ कतै केही छैन, जो यहाँबाट अन्त माइग्रेट भएर केही जानुभएको होला तर मूलत थारूहरूको उद्गम स्थल नेपाल हो। नेपालमा अरू कुनै समुदायको आफ्नो सभ्यता छैन। थारूको सभ्यता छ, दाङ सभ्यता, चितवनको सभ्यता, उदयपुरको सभ्यता, यो हाम्रो सभ्यता हो। यो हाम्रो सभ्यताले हामी आफ्नो देशमा प्रगति पनि गर्न सक्छौँ, यो देशलाई नेतृत्व पनि गर्न सक्छौँ। त्यस्तो महत्त्व कान्छा हामी बोकेर जान सक्नुपर्दछ र हाम्रा आमाहरूले आफ्ना सन्ततिबाट यस्तै किसिमका अपेक्षाहरू गरेर जानुपर्दछ। त्यसका निम्ति हामीले ख्याल गरौँ, हामी यो चाडपर्व मात्रै मनाएर हुन्न, हामीले आफ्ना सन्तानहरूलाई शिक्षामा संस्कृतिको हिसाबले, राम्रो आचरणका हिसाबले, सदाचारका हिसाबले, हरेक हिसाबले प्रशिक्षित गर्नुपर्दछ। बल्ल हाम्रा सन्ततिहरूले भविष्यको चुनौतीलाई सामना गर्न सक्ने हैसियतमा आउन सक्दछन्। अन्यथा हामीले अरूलाई दोष मात्रै दिन्छौँ। हामीलाई थाहा छ सबैभन्दा सजिलो कुरा भनेको अरूको आलोचना गर्नु हो, अरूका बारेमा टिप्पणी गर्नु हो। यहाँ हामीले पनि त्यो गर्दछौँ तर त्यो आलोचना टिप्पणीले हुन्न, हाम्रा सामान्य अनगिनत चुनौतीहरू छन्, असङ्ख्य चुनौतीहरू छन्। ती सबै चुनौतीहरूलाई सामना गर्नका निम्ति हाम्रोमा पनि दक्षता हुनुपर्दछ, हाम्रोमा पनि त्यो हैसियत हुनुपर्दछ, हाम्रोमा पनि त्यसरी संगठित आवाज हुन सक्नुपर्दछ। त्यसका निम्ति मैले आमाहरूलाई, दिदी बहिनीहरूलाई जसले यो महान पर्व मनाइरहनु भएको छ आफ्ना सन्ततिका लागि, ती सन्तानका लागि, ती सन्ततिका निम्ति यस्तै किसिमको सुशिक्षाहरू यहाँहरूले दिनुहोस्, सभ्यता सिकाउनुहोस्, संस्कृति प्रदान गर्नुहोस्। आमा भनेको जननी हो।